नेपालका सबैभन्दा पुरानो पार्टी कांग्रेस एमाले माओवादी लेपका नेताहरूले सिकुन् राजेन्द्र लिङ्गदेनबाट कि राजेन्द्र लिङ्गदेनले चाहिँ सक्षम व्यक्तिहरूलाई मन्त्रीमण्डलमा लान सक्ने, काम गर्न सक्ने र देश र जनताको पक्षमा जबरजस्त काम गरेर यो देशलाई उन्नतिमा लान सक्ने नेता हुन्। नेपालमा कांग्रेस सुधारिएको छ भने राजेन्द्र लिङ्गदेनको हात, नेपालमा एमाले सुधारिएको छ भने राजेन्द्र लिङ्गदेनको हात हो, नेपालमा माओवादी सुधारिएको छ भने त 100% राजेन्द्र लिङ्गदेन र हामी जस्तो नेताहरूको हात हो। रविजी त 6 महिना अगाडि। तर देश के हो, जनता के हो, देशको माया के हो, जनतालाई दिने डेलिभरी के हो, हैन नेताले गर्नुपर्ने गुण के हो, काम के हो, काम कर्तव्य अधिकार के हो भनेर हरेक नेतालाई राजेन्द्र लिङ्गदेनले सिकाए। राजेन्द्र लिङ्गदेन सक्षम छन् र उनको इमानदारीता विरुद्ध पशुपति शमशेर जबरा, दीपक बोहरा वा बुद्धिमान तामाङ वा पुराना कुनै पनि नेताहरू जान्छन् जस्तो मलाई लाग्दैन। यहाँ कांग्रेस एमाले माओवादीका नेताहरू राजेन्द्र लिङ्गदेन सामु घुँडा टेकिसके, झुकिसके। हिजो बाछो भनेर केपी ओलीले राजेन्द्र लिङ्गदेनलाई भनिराख्दाखेरि आज बाछो सामु घुँडा टेके। पैसा खर्च गरेर नेता भन्न पाइयो? ताकत थियो चुनाव लडेर जनताको मत पाएर जितेर आउँथे नि। समानुपातिकमा 2 करोड 5 करोड दिएर अनि सांसद भएर अहिले आएर राजेन्द्र लिङ्गदेनलाई अप्ठ्यारो पार्ने प्रयास यदि पार्टीभित्रबाट गर्छन् भने जनताले त्यस्ता तपाईँको अपराधीहरूलाई, राष्ट्रघातीहरूलाई साथ दिनेवाला छैन। अब ज्ञानेन्द्र साई, दीपक सिंह स्वयं राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको मन्त्रीमण्डलमा आएर जनतालाई डेलिभर दिने काम गर्न सक्नुपर्छ। जति दिन मन्त्रीमण्डलमा बस्न पाउनुहुन्छ, देश र जनताको पक्षमा मरेर काम गर्नुहोस्, ताकि अर्को 5 वर्षपछि राप्रपाले 2/3 बहुमत जितोस्। मन्त्रीमण्डलमा जान राप्रपाले किन ढिलो गरेको? अब भोलि कांग्रेसको सरकारमा गयो भने पनि कसैले अन्यथा नलिए हुन्छ, किनभने भोट त उसले प्रचण्डलाई हालेको छ नि त, होइन समर्थन त उसले गरेको छ नि त। यदि देश र जनताको पक्षमा डेलिभरी दिने काम नेपाली राजनीतिक नेताहरूले र सत्ता र शक्तिमा रहेका पार्टीहरूले गरेनन् भने श्रीलङ्काको जस्तो हालत बनाउनुपर्छ। घर घरबाट लहटेर उनीहरूलाई निर्वासित जीवन जिउन बाध्य पार्नुपर्छ यदि ती नेताहरू राष्ट्रघाती भएका खण्डमा। त प्रचण्डलाई अप्ठ्यारोमा पारेर प्रचण्डलाई हेकको कुरालाई उठाएर विदेशी शक्तिले अहिले पनि पेल्न सक्ने सम्भावना प्रबल। तपाईँको अघिल्लो कार्यकालमा केपी ओलीले पनि सुरुको 1 महिना त धडमधड काम गरेका थिए क्या, धेरै ठुला सम्भावना बोकाएका थिए। 2/3 को सरकार थियो। अब चाहिँ देशले कोल्टे फेर्ला, विकास होला, स्थायी राजनीति होला, यो देशको गौरवशाली इतिहास फर्केला, होइन अब जनताले सुख पाउनु, उद्योग कारखाना खोल्ला, तपाईँको रोजगारी सिर्जना होला भनेको त देशमा झन् भाँड भइलो आयो नि त 1 महिनापछि। अझ 2 वर्षपछि त संसद विघटन गर्नु पर्यो, त्यो घडीमा जान सक्दैन भनेर भन्न सकिँदैन। बिपी पछिका कांग्रेसहरूले गलत गर्नु बाहेक सही केही पनि गरिएको देखिँदैन। त्यसकारणले यो कांग्रेसको रणनीति हुन सक्छ, नभए प्रतिपक्षमा बसेर सरकारले राम्रो काम गर्दाखेरि स्याबास भन्न बजाउने, ताली बजाउने, सरकारले गलत गरिराख्दाखेरि खबरदारी गर्ने काममा कांग्रेस किन पछि हटेको त? विदेशी लिगेसीबाट टाढा रहेका, विदेशी हस्तक्षेपबाट, विदेशीसँग कहिले पनि घुँडा नटेकेका नेताहरू चाहिँ अगाडि बढ्नुपर्छ, राष्ट्रिय एकता गर्नुपर्छ, पार्टी एकीकरण गर्नुपर्छ र मुलुक बचाउने अभियानमा लाग्नुपर्छ भन्ने कुरा स्वागतयोग्य छ। ढिला नगरी राजेन्द्र लिङ्गदेन र रवि लामी छानालाई एक हुन म आग्रह गर्दछु। आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ स्वतन्त्र युवा नेता मनोज सापकोटा सर। स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद मिस। सर आरामै हुनुहुन्छ? एकदम आराम छु, उत्साहित छु। सरलाई सर्वप्रथम माघे सङ्क्रान्तिको शुभकामना र हाम्रो वीर गोर्खाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। धेरै धेरै धन्यवाद। मेरो पनि विशेष गरी थारूहरूले, जनजातिहरूले मनाउने नेपालीहरूकै महान यो चाड भनिन्छ यो माघे सङ्क्रान्तिको 3 करोड नेपाली जनता र विश्वभरि छरिरहेका सम्पूर्ण महानुभावहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबै सकारात्मक रहौँ, सबैले एकअर्काको भलो चिताउँ, सबैले देशलाई धेरैभन्दा धेरै माया गरौँ, देश र जनताको लागि काम गरौँ, विकासको लागि काम गरौँ, यो देशको गौरवशाली इतिहासको लागि कुनै न कुनै योगदान दिउँ। यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। सर, सरकार प्रतिपक्षविहीन बनेको छ अहिले र यहाँहरूले भनेअनुसार चाहिँ अहिलेको सरकार प्रतिपक्षविहीन भएको भएर राम्रो काम गर्दैन कि भन्ने धेरैको विचारहरू आइरहेको छ, यहाँले के भन्नुहुन्छ? पक्कै पनि मैले यसलाई ध्यानाकर्षण के गराउन चाहन्छु भने प्रतिपक्ष नभएको बेलामा चाहिँ जनताले प्रतिपक्षको भूमिका निभाउनुपर्छ, जनताले सशक्त प्रतिपक्ष भूमिका निभाउनुपर्छ। नेताहरूको सत्ता लिप्त र उनीहरूले गरेका काला करतुत बचाउनको लागि जतिसुकै ठुलो एकअर्काका कटु दुश्मन आलोचक भयो भने पनि तपाईँको अहिले सरकारलाई समर्थन गरेर, प्रचण्डलाई समर्थन गरेर नेपाली कांग्रेसले आफू बचिराख्नलाई वा सरकारमा जाने सम्भावना प्रबल भइराख्नलाई भोलि कांग्रेसको सरकारमा गयो भने पनि कसैले अन्यथा नलिए हुन्छ, किनभने भोट त उसले प्रचण्डलाई हालेको छ नि त, होइन समर्थन त उसले गरेको छ नि त। यो कुरा यथावत राख्नलाई वा जुन सेनारियो बनेको छ एउटा विकास गर्ने, तपाईँको भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, जनतालाई डेलिभरी दिने, जस्तै रवि लामी छानेले जुन काम गरेर देखाएका छन्, रवि लामी छाने जसै गरी कमरेड प्रचण्डले पनि तपाईँको डेलिभरी दिने काम गरेका छन्, देश र जनताको पक्षमा काम गरेका छन्, ठुला ठुला सपना बोकेका छैनन्। तपाईँका घर घरमा पाइपलाइन वा तपाईँको ट्विन विस्थापित
वा तपाईँको पानी जहाजको कुराहरू गरेका छैनन्, मङ्गल ग्रह वा तपाईँको ग्रहबाट लिएर आएर यो गर्छु मोनोरेलको कुराहरू गरेका छैनन्, जनतालाई डेलिभरी दिने काम कुराहरू गरेका छन्। राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाही जस्तो सरकारमा आउने सम्भावना प्रबल छ। यी कुरालाई चाहिँ अब फेरि पनि भाँड भैलो ल्याउनलाई यो खालको एउटा प्रतिपक्षविहीन संसदमा प्रतिपक्षविहीन संसद बनाइएको जस्तो मलाई लाग्छ। यो कसै न कसैको इसारामा बडप्पन भएर काङ्ग्रेस तिमी विकास के अरे प्रचण्ड तपाईँ विकास गर्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर काङ्ग्रेसले प्रचण्डलाई समर्थन गरेको जस्तो हामीलाई लाग्दैन। त्यसकारणले हरेक 3 करोड नेपाली जनता सचेत भएर नजिकबाट सरकारको हरेक क्रियाकलाप वा सरकारलाई समर्थन गर्ने काङ्ग्रेस वा कुनै पनि दलको क्रियाकलापलाई नजिकबाट निहारेर चुस्त दुरुस्त रूपले जनता होइन, भेडो जनता होइन कि तपाईँको सचेत नागरिक भएर चाहिँ अगाडि बढ्नुपर्छ। जनताले प्रतिपक्ष भूमिका निभाउनुपर्छ, होइन भने प्रतिपक्षविहीन सांसद खतरनाक हुन्छ। विश्व इतिहासमा सबैले बुझेको कुराहरू हुन्। हिजोको दिनभन्दा चाहिँ प्रतिपक्षविहीन भएपछि झन् खतरा हुने सङ्केत यहाँले पाउनुभयो होइन? त्यो ठिक छ, त्यो सबैले हामीले भन्नु र अरूले भन्नेमा मैले फरक देख्छु। हामी हिजो पनि र जहिले पनि प्रतिपक्षको भूमिका नै निभाएको छौँ र सरकार चाहे त्यो माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे तपाईँको राप्रपाको होस् वा राष्ट्रिय स्वतन्त्र पार्टीको होस्, उनीहरूले हिजो गलत गरिराख्दाखेरि हामीले आलोचना गरेका छौँ। उनीहरूले हिजो सही गर्दै गर्दाखेरि हामीले समर्थन गरेर सडकमा उनीहरूकै कार्यकर्ताभन्दा बढी हामीले उनीहरूलाई साथ दिएको छौँ। उदाहरणको लागि तपाईँलाई दिन सक्छौँ, केपी ओलीले नाकाबन्दी विरुद्ध तपाईँको इन्डियासँग सङ्घर्ष गरेको जुन देखावटी गरिराख्दाखेरि त्यतिखेर हाम्रो आँखामा छारो हालिएको थियो। मलाई मेरो घर जान प्रतिबन्ध लगाइएको थियो, तर चुनौती दिएर हामी तराई आउँदैछौँ, तिमीहरू भाग्नुपर्छ भनेर हामीले मधेसका जुन कथित त्यो आन्दोलन गर्ने जो तपाईँको प्यार भएका थिए, राजेन्द्र लिङ्गदेन र केपी ओलीको शिकार भएर अनावश्यक रूपमा जुन आन्दोलित थिए, ती साथीहरूलाई हामीले जोरदार खबरदारी गरेको थियौँ र उनीहरूसँग हामीले लडेका थियौँ। हामी उनको राष्ट्रवादको लागि हामी लडेको थियौँ। एमसिसीमा प्रचण्डले 1 दिन अगाडिसम्म एमसिसी फेल गर्छु, पास हुन दिन्न भनेर आफ्नो कार्यकर्ता ओह्रालो राख्दाखेरि उनीहरू सँगसँगै ढुङ्गा खाने, पुलिसको लाठी खाने वा तपाईँको त्यो प्लास्टिकको गोली खानेमा हामी पनि परेका थियौँ। भने अर्थ जब उनले एमसिसीमा सहमति जनाए फेरि प्रचण्डको आलोचना गरियो। भने अर्थ के भने हामी सदा सर्वदा सकारात्मक सोच्ने र कामको आधारमा उनीहरूलाई समर्थन र उनीहरूलाई खबरदारी गर्ने गरिरहेका छौँ। र आज एउटा परीक्षणको घडी आएको छ नेपाली जनतालाई। प्रतिपक्षविहीन सांसदहरूमा यदि प्रतिपक्ष छैनन् भने नेपाली जनताले सशक्त प्रतिपक्षको भूमिका निभाउनुपर्छ। सरकारले गरेका राम्रा काममा दीप प्रज्वलन गर्नुपर्छ, उनीहरूलाई वाहवाही गर्नुपर्छ, उनीहरूलाई स्याबासी दिनुपर्छ, उनीहरूलाई पुरस्कृत गर्नुपर्छ। यदि सरकारले गलत काम गरेको छ, राष्ट्रघाती सम्झौता पास गरेको छ, फेरि पनि त्यही नागरिकता विधेयक पास गर्छ भने जनताले पनिसमेन्ट दिनुपर्छ। पनिसमेन्ट सधैँ भोट मार्फत होइन, अब जनताले घर घरबाट उठेर घर घरबाट नेतालाई बहिष्कार गर्नुपर्छ। श्रीलङ्काको जस्तो तयारी हुनुपर्छ र श्रीलङ्काको जस्तो नेता लखट्ने काम सुरु गर्नुपर्छ। यदि देश र जनताको पक्षमा डेलिभरी दिने काम नेपाली राजनीतिक नेताहरूले र सत्ता र शक्तिमा रहेका पार्टीहरूले गरेनन् भने श्रीलङ्काको जस्तो हालत बनाउनुपर्छ। घर घरबाट लखटेर उनीहरूलाई निर्वासित जीवन जिउन बाध्य पार्नुपर्छ यदि ती नेताहरू राष्ट्रघाती भएका खण्डमा। जस्तो सरकार पनि पूर्ण रूपले बनिसकेको छैन होइन, राष्ट्रपतिको कुराहरू त बाँकी नै छ। राष्ट्रपति चयन हुने बेलामा चाहिँ नेपाली काङ्ग्रेसले अलिकति विद्रोह गर्छ कि भन्ने कुराहरू बाहिर आएको छ। हुनसक्छ। नेपालको राजनीति इतिहासमा, यो 33 वर्ष इतिहासमा राजनीतिक दलहरूले एकअर्कालाई तपाईँको दाउपेचको आधारमा जहिले पनि विकास गर्ने सवालमा उनीहरू फाँटो आउने, टाउको चारतिर मोडिने अनि लुट्ने सवालमा चाहिँ जस्तै महाकाली बेच्दा सबै पार्टीहरू तत्कालीन राप्रपा पनि महाकाली बेच्दाखेरि त्यसमा सहकार्य गरेको थियो। ध्यान दिनुहोस् है। अब तपाईँको भ्रष्टाचार गर्ने एमसिसी पास गर्ने सवालमा राजेन्द्र लिङ्गदेन बाहेक सबै राजनीतिक पार्टीहरूले सहमति जनाएका थिए। ध्यान दिनुहोस् है। नागरिकता विधेयकमा पनि राजेन्द्र लिङ्गदेन बाहेक सबै पार्टीहरूले तपाईँको त्यसमा सहमति जनाएका थिए। जब विकासका कुराहरू आउँछन् यिनीहरू फाँटो आएर चाहिँ जाने प्रवृत्ति थियो। यसैलाई नै अझ बढावा दिनलाई नेपाली काङ्ग्रेसको डिजाइन हुनसक्छ, किनकि संसदीय व्यवस्थामा सबैभन्दा ठुलो पुरानो पार्टीको रूपमा चिनिएको काङ्ग्रेसको इतिहास त्यही देखिन्छ। बिपी पछिका काङ्ग्रेसहरूले गलत गर्नु बाहेक सही केही पनि गरिएको देखिँदैन। ध्यान दिनुहोस् है। त्यसकारणले यो काङ्ग्रेसको रणनीति हुनसक्छ, नभए प्रतिपक्षमा बसेर सरकारले राम्रो काम गर्दाखेरि स्याबास भन्न बजाउने, ताली बजाउने वा सरकारले गलत गरिराख्दाखेरि खबरदारी गर्ने काममा काङ्ग्रेस किन पछि हटेको त होइन? किन चाहिँ प्रचण्डलाई भोट हालेको भन्दाखेरि भोलि सरकारमा जान सक्ने हाम्रो ढोका खुला छ,
हैन भोलि तपाईँको राष्ट्रघाती सन्धि सम्झौता गराउने बेलामा भाँडभले ल्याउनलाई वा राष्ट्रपतिमा तपाईँको काङ्ग्रेसबाट रामचन्द्र पौडेल अहिले पनि आकाङ्क्षी छन् राप्रपाका विभिन्न नेताहरू भेट्दै गइरहेका छन् विभिन्न पार्टीका नेताहरू भेट्दै गइरहेका छन् र यिनीहरूले के चाहँदो रहेछन् भने हिजो भर्खर मैले वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेबाट मैले यो जानकारी पाए अनुसार नेपालमा कम्तीमा राष्ट्रपति कम्युनिस्टबाट हुनु दिनु हुँदैन भनेर अमेरिका र भारत लाग्दो रहेछ ध्यान दिनुहोस् है त्यो विदेशी डिजाइनमा त्यसकारण उनीहरूले कुनै पनि हालतमा कम्युनिस्टबाट चाहिँ राष्ट्रपति बन्न दिँदैनन् राष्ट्रपति काङ्ग्रेसले नै बनाउन सम्भावना प्रबल छ र राष्ट्रपति काङ्ग्रेस बन्छन् भने प्रचण्ड तपाईँको हिजो पनि केपी ओलीले प्रचण्डलाई 2 कार्यकालको प्रधानमन्त्री केसमा धोका दिँदै गर्दाखेरि प्रचण्ड फेरि पनि यता मोडिँदैनन् भन्ने खालको उहाँले एउटा एकदम प्रमाणसहितको एउटा अभिव्यक्ति दिनुभएको थियो जसमा मलाई चाहिँ घट लाग्यो तर मान्छे सकारात्मक हुनुपर्छ उहाँको एउटा भनाइमा मलाई के लाग्यो भने हेकको मुद्दासँग प्रचण्ड सधैँ डराएको देखियो हेक भनेको तपाईँको यो हत्याराको हेकको मुद्दा छ जुन एकचोटि मिसेस दाहाललाई चाहिँ उपचार गराउन अमेरिका वा अस्ट्रेलिया कतै लाँदै गर्दाखेरि त्यहाँ तपाईँको त्यो हेकको मुद्दा लाएर उतै पक्राउ गर्ने जानकारी पाएपछि उनी विदेश गएका थिएनन् के त प्रचण्डलाई अप्ठ्यारोमा पारेर प्रचण्डलाई हेकको मुद्दाको कुरालाई उठाएर विदेशी शक्तिले अहिले पनि पेल्न सक्ने सम्भावना प्रबल छ त्यसकारण यो सम्भावना जीवित होला तर मान्छे सकारात्मक हुनुपर्छ सकारात्मक यस मानेमा हुनुपर्छ कि सधैँ नेगेटिभ कुरा गरेर मात्रै राजनीतिलाई अझै भाँडभैलोमा ल्याउन सकिँदैन प्रचण्डले सुरुवाती जुन एउटा सम्भावना देखाएका छन् रवि लामिछानेलाई गृहमन्त्री दिनु उनले डेलिभरी दिनु र भ्रष्टाचारीहरूलाई कारवाही गर्नु यहाँ हेर्न के बाँकी छ भने यदि हनीमुन पिरियडमै नेपालका ठिक छ अहिले हामी शेरबहादुर देउवा केपी ओली वा तपाईँको प्रचण्डलाई थाती राखौँ बाँकी भ्रष्टाचारीलाई त कारवाही गरेर देखाउन त कसै न कसैलाई त जुन हिजो निर्मला पन्तको केसलाई निकास त दिनु पर्यो नि त हिजै इन्भेस्टिगेसन भएर बसेको हिजै इन्भेस्टिगेसन गरेर भएर बसेको सबै कुरो रेडी भएर बसेको भन्ने एउटा नेपालीहरूमा पुगेछ त्यसलाई किन चाहिँ ढिलो भइरहेछ हैन आज 2 हप्ता हुन लाग्यो यसको इन्भेस्टिगेसन गराएको पनि यो रिजल्ट दिन सकेदेखि जनताले चाहिँ बुझ्नेछन् विश्वास गर्नेछन् कि अब सरकार विशेष गृहमन्त्री डेलिभरी दिन सफल हुनुभयो जुन उहाँले बाचा बन्धन गर्नुभएको थियो देश र जनताको लागि भ्रष्टाचारीलाई कारवाही गर्ने र हरेक ती लाभको पदमा बसेर भ्रष्टाचारको गरेर अकुल सम्पत्ति कमाएका नेताहरू कर्मचारीहरू सबैको फाइल खोल्छु जुन भनिरहेका थिए यो सवालमा ढिलासुस्ती नगरी काम गरे भने चाहिँ नेपाली जनताले विश्वास गर्छन् हैन भने त तपाईको अघिल्लो कार्यकालमा केपी ओलीले पनि सुरुको 1 महिना त धरमधर काम गरेका थिए क्या धेरै ठुला सम्भावना बोकाएका थिए 2/3 को सरकार थियो अब चाहिँ देशले कोल्टे फेर्ला विकास होला हैन स्थायी राजनीति होला हैन यो देशको गौरवशाली इतिहास फर्केला हैन अब जनताले सुख पाउनु उद्योग कारखाना खोल्ला तपाईको रोजगारी सिर्जना होला भनेको त देशमा झन् भाँड भइलो आयो नि त 1 महिनापछि अझ 2 वर्षपछि त संसद विघटन गर्नु पर्यो त्यो घडीमा जान सक्दैन भनेर भन्न सकिदैन तर पूर्ण रूपले विश्वास गर्ने अवस्था छैन नेपाली जनताले प्रतिपक्षको भूमिका निभाउनु पर्छ र सशक्त खबरदारीपूर्ण समर्थन गर्नुपर्छ मेरो अहिले राजेन्द्र लिङ्गदेन रवि लामिछाने र प्रचण्डलाई मेरो समर्थन भनेको सशक्त खबरदारीपूर्ण समर्थन हो राम्रो गरुन्जेल मुक्त कण्ठले प्रशंसा गरिन्छ साथ दिइन्छ सकेसम्म दीप प्रज्वलन मनाइन्छ जो आजसम्म गरिएको छ ध्यान दिनुहोस् है आलोचना मात्रै म चाहिँ गर्दिनँ मलाई मेरो एउटा राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस् मेरो एउटा बानी छ यो देशमा राम्रा मन्त्री व्यक्तिहरूलाई मन्त्री दिनुपर्छ भन्ने हाम्रो अडान रहेको छ त्यसैको लागि त ज्ञानेन्द्र शाहीलाई राप्रपाले तदारुकता देखाएर तपाईको मन्त्रीमा ल्याउनुपर्छ र उसलाई ल्याउने मन्त्रीमा भ्रष्टाचारलाई कारवाही गर्न सक्ने मन्त्रालय दिनुपर्छ मेरो एउटा रहेको छ किनभने उनीमा हुटहुटी छ जनताको पक्षमा काम गर्ने हुटहुटी देखिएको छ र हिजो राजनीतिमा नआउँदाखेरि पनि उनले जुन सेवा गरेका छन् भ्रष्टाचार विरुद्ध देशैभरि अभियान चालेका छन् र मन्त्रालय कुनै पनि तपाईको सरकारी निकायमा गएर उनले एक किसिमले स्टिङ अपरेसन गरेका छन् आज त उनी सांसद छन् नि उनलाई त तौलिन हेर्न र तपाईको मन्त्री हुनलाई पठाएको हुने त नेपाली जनताले त्यसकारणले ढिलो नगरी ती बुढा नेताहरूको तपाईको त्यो किचलोमा नफसी हिजो मन्त्री भएर देश बेच्ने नेताहरूलाई मन्त्रालयमा लान कुनै पनि हालतमा राप्रपाले पाउँदैन यो ध्यान आकर्षण होस् मेरो पशुपति शमशेर तपाईको के रे दीपक बोहरा वा बुद्धिमान तामाङ जस्तालाई मन्त्रीमा लगेर ज्ञानेन्द्र शाहीलाई बाहिर राख्छ भने राप्रपा पत्ता साफ भएर जान्छ यसमा कुनै दुईमा छैन अब ज्ञानेन्द्र शाही दीपक सिंह स्वयं राजेन्द्र लिङ्गदेन चाहिँ तपाईको मन्त्रीमण्डलमा आएर जनतालाई डेलिभर दिने काम गर्न सक्नुपर्छ जति दिन मन्त्रीमण्डलमा बस्न पाउनुहुन्छ देश र जनता पक्षमा मरेर काम गर्नुहोस् ताकि अर्को 5 वर्षपछि राप्रपाले 2/3 बहुमत जितोस् वा
जितोस् त्यो हिसाबले अगाडि बढौँ। पार्टीमा किचलहरू आउँछ ढिलो नगरौँ। किन ढिलो गरेको? मन्त्रीमण्डलमा जान राप्रपाले किन ढिलो गरेको? अब सरकारलाई समर्थन गरिसकेपछि कुरा मिलिसकेको छैन होला नि त सर। कुन मन्त्री पाउने, के पाउने, हरेक कुराहरू हुने होला होइन। मैले सुन्नमा आएको ऊर्जा मन्त्री सहितको उप प्रधानमन्त्री माननीय राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई चाहिँ भइसकेको छ। किनकि राप्रपाकै मुखपत्रहरूको सञ्चार माध्यम के अरे सञ्चार विभागका सदस्यहरूले पोस्ट गरेको देखेको थिएँ। ऊर्जा मन्त्री सहित उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन जाएछन् भने बाँकी पनि डिक्लेयर गरेर मन्त्रालयमा गएर किन यो लिङ्गरिङमा झुन्निनु चाहिँ सरकारमा गएर देश र जनताको लागि काम गर्ने। लिङ्गरिङ त्यही त। अब यो सायद अब यो मन्त्रालय पायो भने काम गर्न सक्छौँ, डेलिभरीमा जान सक्छौँ। अब पार्टीभित्रको आन्तरिक किचलो हुनसक्छ होइन। यसलाई चिर्नुपर्छ राजेन्द्र लिङ्गदेनजीले। यसमा तपाईँको बोल्ड डिसिसन गर्न सक्नुपर्छ होइन भने त के को लागि राजनीति गर्यो त? किन चाहिँ राजेन्द्र लिङ्गदेन मार्फत देशले अब एउटा राजनीति सिक्ने त? हामी चाहन्छौँ राजेन्द्र लिङ्गदेन मार्फत नेपालका सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस, एमाले, माओवादी लेपका नेताहरूले सिकुन् राजेन्द्र लिङ्गदेनबाट कि राजेन्द्र लिङ्गदेनले चाहिँ सक्षम व्यक्तिहरूलाई मन्त्रीमण्डलमा लान सक्ने, काम गर्न सक्ने र देश र जनताको पक्षमा जबरजस्त काम गरेर यो देशलाई उन्नतिमा लान सक्ने नेता हुन्। यिनीबाट चाहिँ उनीहरूले सिक्नुपर्छ भन्ने खालको सन्देश दिनलाई पनि डेलिभरी दिन सक्ने मान्छे लानुपर्छ। हालले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको गुणगान गाइराख्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि फुटको सङ्घात आइसकेको छ भनेर भनिन्छ नि त। यो मिडियाहरू मैले देखेको थिएँ। यो आपत्तिजनक छ। विशेष गरी पशुपति शमशेर जबराले चाहिँ अब यो किचलो ल्याउने प्रयास गरेको भनेर मैले एक दुईवटा अर्थ सञ्जाल भन्ने यो अनलाइन उसमा देखेको थिएँ। यो हो होइन थाहा छैन। राजेन्द्र लिङ्गदेन सक्षम छन् र उनको इमान्दारिता विरुद्ध पशुपति शमशेर जबरा, दीपक बोहरा वा बुद्धिमान तामाङ वा पुराना कुनै पनि नेताहरू जान्छन् जस्तो मलाई लाग्दैन। यहाँ काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू राजेन्द्र लिङ्गदेन सामु घुँडा टेकिसके, झुकिसके। हिजो बाछो भनेर केपी ओलीले राजेन्द्र लिङ्गदेनलाई भनिराख्दाखेरि आज बाछो सामु घुँडा टेके। बाछोको सहयोगमा चुनाव जितेर आयो केपी ओली। ध्यान दिनुहोस् है। अब काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरिसक्यो उसको पार्टीका अध्यक्षलाई राजेन्द्र लिङ्गदेनलाई। र उता प्रचण्ड त अब राजेन्द्र लिङ्गदेन केही तपाईँको सहयोगमा राजेन्द्र लिङ्गदेनकै सल्लाह सुझाव त तपाईँको पृथ्वीनारायण शालिग बनाए, दौरा सुरुवाल लगाए, सुधारेर क्रमैसँग राजावादी किताबमा आउँदै गरेको स्पष्ट देखिन्छ। यति ठुलो पार्टीहरूलाई सुधार्न सक्ने नेता विरुद्ध आफ्नै पार्टीका यी जुन पुरानै प्रवृत्ति महाकाले बेचुवाहरू जाने जुन कुराहरू देखिएको छ, यदि यो समाचार सत्य हो भने तत्काल तिनीहरूलाई कारवाही गरेर राजेन्द्र लिङ्गदेनले हटाउनुपर्छ। यिनीहरूको ज्यादती सधैँ अब सर बस्न सक्दैन। मर्ने बेलामा हरियो काँक्रो हुनु भएन यिनीहरू। किनभने 80, 82, 83 वर्ष भइसके। अब पनि देशको मन्त्री भएर देश विकास गर्छु भन्न त पाइएन नि त। नयाँ नयाँ युवाहरू आएका छन्, उनीहरूलाई मौका दिनु पर्यो। यहाँ तोसीमा कार्की, शोभिता गौतम, ज्ञानेन्द्र साई जस्ता मान्छेहरू आइरहेका छन्। अनि अब पशुपति शमशेर जबरा म मन्त्री हुन्छु भनेर अगाडि बढेर भयो पाइन्छ भने? उनीहरू राजा होलान् भने त्यो 7 साल अगाडि होला क्या सिर्तिन राजाहरू। पाएन नि, बाँडबेले ल्याउने सधैँ पैसा खर्च गरेर नेता भन्न पाइयो? ताकत थियो चुनाव लडेर जनताको मत पाएर जितेर आउँथे नि। समानुपातिकमा 2 करोड 5 करोड दिएर अनि सांसद भएर अहिले आएर राजेन्द्र लिङ्गदेनलाई अप्ठ्यारो पार्ने प्रयास यदि पार्टीभित्रबाट गर्छन् भने जनताले त्यस्ता तपाईँको अपराधीहरूलाई, त्यस्ता राष्ट्रघातीहरूलाई साथ दिनेवाला छैनन्। ध्यान दिनुहोस् है। त्यो समाचार सत्य हो भने यथाशीघ्र सच्चिन म आग्रह गर्छु राप्रपाका पुराना नेताहरूलाई, तपाईँहरूले आज त्याग गर्नु भएन भने जनताले घर घरबाट तपाईँलाई लखेट्नेछन्, बहिष्कार गर्नेछन्। लाज शरम अलिकति पनि नैतिकता छ भने, महाकाली बेच्दै गरेको दागबाट बाहिर निक्लिनु छ भने यसपल्ट राप्रपामा डेलिभरी दिन सक्ने नेताहरूलाई मन्त्रीमण्डल पठाएर देश र जनताको पक्षमा जबरजस्त काम गर्न म आग्रह गर्छु। होइन हठी गरिन्छ भने हामी प्रतिपक्षमा छौँ, हामी छोड्दैनौँ, हामी राजेन्द्र लिङ्गदेनको पक्षमा छौँ। र राजेन्द्र लिङ्गदेनलाई किन्चित नडराई उनीहरूले फोड्ने दुनियाँ खालको बार्गेनिङको कुराहरू गर्लान्, नडराउनुहोस्। राप्रपा शक्तिशाली नबनाएछौँ यो देशमा गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल आउँदैन। त्यो बनाउनको लागि पनि तपाईँले यी खालका प्रवृत्ति भएका पुराना पञ्चेहरू जो भ्रष्टाचारी थिए, जसकै कारणले नेपालमा राष्ट्र संस्था हट्यो, ती व्यक्तिहरूलाई तपाईँले साइजमा ल्याउन सक्नुपर्छ। राजेन्द्र दाइ नडराइकन अडिग भएर डेलिभरी दिन सक्ने नेतालाई स्वयं तपाईँ आफै जानुहोला। ज्ञानेन्द्र साई र तपाईँ लगायतका नेताहरू जो डेलिभरी दिन सक्छन्, जनता पक्षमा काम गर्न सक्छन्, उनको लागि तपाईँको यो अडान कायम रहोस्। कुनै पनि हालतमा पशुपति शमशेर तपाईँका प्रकाश चन्द्र लोहनी वा बुद्धिमान तामाङ अनि दीपक बोहरासँग डराएर राजनीति चाहिँ नगर्नुहोस्। यहाँले भ्रष्टाचारको छानबिन होस् भन्ने कुरा गर्नुभयो, तर जसलाई आरोप लागेको छ उहाँहरू नै सरकारमा हुनुहुन्छ, कसले गर्छ छानबिन? यो कुरा सोचनीय छ। यसलाई तपाईँको आजको आज नसोचौँ। तर रवि लामी छाने, राजेन्द्र लिङ्गदेन तपाईँको राजनीतिज्ञ, सोझा वा विकास प्रेमी मात्रै होइन, एउटा चतुर खेलाडीहरू पनि हुन् यिनीहरू। यिनीहरूको यो चतुर खेल
चाहिँ देश र जनताको पक्षमा हुनुपर्छ। राजेन्द्र लिङ्गदेन र रवि लामिछाने ज्ञानेन्द्र शाहीको यो चतुर खेल जुन छ नि देश र जनताको पक्षमा हुनुपर्छ। यिनीहरूलाई काम गर्न नदिने वा यिनीहरूलाई भ्रष्टाचारीहरूको छानबिन गर्न नदिने खेल पक्कै पनि केपी ओली प्रचण्ड वा शेरबहादुर देउवाले गर्न गर्छन्। तर उनीहरूलाई अहिले थम्थम्याउने क्या तपाईँको ब्यालेन्स भयो, राजनीतिक ब्यालेन्स ल्याउन सक्नुपर्छ। यसलाई गरौँ भन्दै भन्दै बिस्तारै बिस्तारै सानो माछा ठिकै माछा हुँदै ठुलो माछा समाउने रणनीतिमा जानुपर्छ। हरेक म्यासेज चाहिँ जनतामा छोड्दै जानुपर्छ र जनतालाई विश्वास त के पार्न सक्नुपर्छ भने समय आयो भने हामी प्रचण्ड केपी वा शेरबहादुर देउवालाई पनि छोड्दैनौँ भन्ने खालको गरी रणनीतिक रूपले अगाडि काम गर्न जानुपर्छ। यो सम्भव छ। सुरुमै चाहिँ गाह्रो छ किनभने जनताले त फेरि त्यही केपी ओली त्यही शेरबहादुर देउवा त्यही प्रचण्डलाई धेरै भोट दिएका छन् नि त। सुरुवातमा गाह्रो छ तर असम्भव। जस्तो अब राजेन्द्र लिङ्गदेनले पनि त्यत्रो सार्वजनिक कार्यक्रममा गएर मेरो सम्पत्ति छानबिन गर भन्दा त अहिलेसम्म कसैले गर्न सक्नु भएको छैन भने उनले त कुनै अपचलन गरेकै छैनन्, त्यो खालको लाभको पदमा गएकै छैनन्। आफ्नो सांसद कोषमा रहेको मेरो पार्टीबाट गर पनि त भन्नुभयो नि त हैन यहाँहरुले। त्यही त अब आज पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, दीपक बोरा उहाँहरूको पनि नामहरू कतै न कतै मुछिएको छ। उनीहरूको सम्पत्ति छानबिन गरेपछि केपी ओली, प्रचण्ड अनि शेरबहादुर देउवा, काङ्ग्रेस, एमाले, माओवादी सबै नेताहरूको छानबिन हुने भयो नि त। अनि सबै झ्यालखानामा भित्र पस्ने भयो नि त सेन्ट्रल जेलमा, बुझ्नु भएन? उनीहरूको सम्पत्ति राष्ट्रियकरण हुने भयो नि त। यो देशमा 25 वर्षको भन्दा बढीको बजेट आउने भयो नि त। यो देशका दलाल, भ्रष्टाचारी, माफियाहरू, नेताहरू र कर्मचारीहरूको सम्पत्ति राष्ट्रियकरण भएर उनीहरूको सर्वस्वसहित जन्म कैद भयो भने त यो देशमा 25 वर्षको बजेट आउने भयो नि त। 25 वर्षको बजेट आयो भने डेलिभरी दिने रवि लामिछाने, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन जतिको नेता, हामी जतिको नेता अगाडि गएर देश र जनताको पक्षमा विकास गरेर गयो भने अनि यो मुलुक त तपाईँको आउने 10-15 वर्षमा युरोप अहिलेको खाडी दुवै मुलुकहरूभन्दा पनि धनी हुन्छ क्या हाम्रो देश, बुझ्नु भएन? किनकि सोच साधनले हामी त्यति धनी छौँ। त्यो हुन त कहाँ दिन्छ त यी पुराना नेताहरूलाई, ती विदेशी शक्तिहरूले? देशमा सधैँ भाँड भैलो ल्याउने, देशमा सधैँ काम गर्न नदिने, डेलिभरी नदिने, जनतालाई दुःख दिने, यहाँका जनता विदेशमा बेचिन बाध्य बनाउने, बुझ्नु भएन? अनेक लो प्रलोभन देखाएर त्यो खालको दिमागमै त्यो बसाउने होइन। अमेरिका, युरोप वा खाडी मुलुक गएन भने खानै नपाउने अवस्था सिर्जना गर्ने अनि यो देशमा अन्तर्राष्ट्रिय चलखेल बढिराख्ने। सामरिक दृष्टिकोणले तपाईँको यति महत्त्वपूर्ण देश छ भारत, चाइना, जो विश्वको सबभन्दा शक्तिशाली मुलुकको लागि अगाडि सरिरहेको छ। यिनीहरूलाई नजिकबाट निहाल्न त यो देश सबैभन्दा महत्त्वपूर्ण छ नि त। अनि यहाँ त खेल्न आउँछन्, खेल्ने नेताहरू गद्दार हुन् नि, फटा हुन् नि त। हामी गयो भने उनीहरूमाथि हामी खेल्छौँ क्या। उनीहरू ल भन्छन्, उनीहरूलाई हामी खेल्न सक्छौँ। जस्तै रविले, राजेन्द्र लिङ्गदेनले यो गर्न सक्छन्, उनीहरूले सकेनन् भने हाम्रो पुस्ताले गर्न सक्छ, हामी गर्न सक्छौँ। र भविष्यको लागि हामी त्यही रणनीतिमा छौँ, बुझ्नुभयो नि? त्यसकारण यी कुराहरू हुँदै गर्छन्। राजनीतिमा तपाईँका सम्भावना सधैँ जीवित राख्नुपर्छ, सधैँ निराश भएर पनि हुँदैनन्। हरेक सरकार परिवर्तनसँगै नेपाली जनताले नयाँ सम्भावना बोकेका हुन्छन्। धेरै नै बोकिसके नि सर अहिलेसम्म, तर परिवर्तन त देखिएन नि। होइन, देखिएन भनेर के गर्ने त? घरमा सुतेर बस्ने? कोसिस त गर्नु पर्यो नि। हामीले गरेको कोसिस हो नि त, बुझ्नु भएन? हामी आज पनि हिजो तपाईँको सङ्घर्ष गरेका थियौँ, हामी त अहिले सुतेका छैनौँ नि। यो टेलिभिजनमा इन्टरभ्यू मात्रै त दिएका छैनौँ नि। कुनै न कुनै प्रयासले हाम्रो टिमहरूको कसैको लिडिङको उसमा आज सन्दीप लामिछानेमाथि अन्याय भइराख्दाखेरि हाम्रा आन्दोलनले उनी तपाईँको जेलमुक्त हुन, हिरासतमुक्त त भयो नि त, धरोटीमा रिहा भयो नि त। नभए त उनलाई जबरजस्ती पेल्न खोजेको थियो नि। भोलि हामी पल शाहको लागि पनि फेरि जाँदैछौँ। हामी अब पल शाहको लागि पहल गरेर अगाडि बढ्छौँ भनेर त कस्तो छ भने अन्याय विरुद्ध न्यायको लागि 3 करोड जनताको लागि चाहिँ सडकदेखि लिएर सदनमा पनि हाम्रो उपस्थिति भइसकेको छ। ध्यान दिनुहोस् है। त्यस कारणले अब काङ्ग्रेस, एमाले, माओवादीले जे चाह्यो त्यही यो देशलाई खाल्टोमा पार्ने, महाकाली बेच्ने, लिम्पियाधुरा, लिपुलेक तपाईँको बारे मुद्दै उठाउन नागरिकता विधेयक ल्याएर देशलाई फिजीकरण बनाउन सक्ने वा एमसिसी पास गर्ने, एसपिपी पास गर्ने, बिआरआई जति पनि राष्ट्रघाती सन्धि सम्झौतामा हिजो जबरजस्ती गरिएको थियो नि, अब त्यो अवस्था त छैन नि त काङ्ग्रेस, एमाले, माओवादीको। राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोग बिना यहाँ सरकार बन्ने अवस्था छैन। अनि बिस्तारै देश र जनताको जित हुँदै गएको छ। त्यसकारण सम्भावना जीवित छ भन्न खोजेँ मैले। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा चाहिँ फेरि मिलेर जानुपर्छ भन्नेहरू धेरै भेटिएको छ, यहाँले के भन्न चाहनुहुन्छ? एकदम स्वागतयोग्य कुरा हो। विशेष गरी रविन्द्र मिश्रले यसलाई अहिले पहल गरेको देखिन्छ। रविन्द्र मिश्र पछिल्लो अवस्थामा आएर देश र जनताको पक्षमा जबरजस्त काम गरेर तपाईँको अगाडि बढ्नुपर्छ र यो देशको गौरवशाली इतिहास, गौरवमय राष्ट्र संस्था, हिन्दू राज्य र अखण्ड नेपालको पक्षमा जबरजस्त आवाज उठाएर चाहिँ मुलुकको लागि, देशको लागि चाहिँ राष्ट्रपति नेताको रूपमा अगाडि बढिरहेका छन् रविन्द्र मिश्र। उनको शर्त रहेको छ पद जहाँ जेसुकै जाओस् न, क्वालिटीको हिसाबले, दक्षता क्षमताको हिसाबले
अन्य नेताहरूभन्दा त रविन्द्र मिश्र धेरै माथिल्लो लेभलका हुन् नि, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवको हिसाबले, अध्ययनको हिसाबले। तर उनी एउटा उपाध्यक्षमा गएर तपाईँको 4औं 5औं तहमा गएर बस्न राप्रपासँग एक भए। अब रवि लामिछानेसँग पनि मेल गराएर पार्टी एकीकरण गराएर रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, होइन ज्ञानेन्द्र शाही, अब मनोज साहबको हाम्रो टिम, मान्नु नि एउटा कुरा, यो देश र जनताको पक्षमा जबरजस्त काम गर्न सक्ने युवा नेताहरू, विदेशी लिगेसीबाट टाढा रहेका, विदेशीको हस्तक्षेपबाट, विदेशीसँग कहिले पनि घुँडा नटेकेका नेताहरू चाहिँ अगाडि बढ्नुपर्छ, राष्ट्रिय एकता गर्नुपर्छ, पार्टी एकीकरण गर्नुपर्छ र मुलुक बचाउने अभियानमा लाग्नुपर्छ भन्ने कुरा स्वागतयोग्य छ। ढिला नगरी राजेन्द्र लिङ्गदेन र रवि लामिछानेलाई एक हुन म आग्रह गर्दछु। त्यो भयो भने बाँकी स्वतन्त्र रहेका अन्य स्वतन्त्र नेताहरू पनि एकीकरण भएर आगामी निर्वाचनपछि नेपालमा काङ्ग्रेस, एमाले, माओवादी जो देश बेच्ने सवालमा चाहिँ सधैँ सहकार्य गर्ने, देश बनाउने सवालमा सधैँ फुटको सङ्घारमा बस्ने गर्दथे, उनीहरू पत्तासाफ भएर जान्छन् र यो नयाँ शक्ति एउटा मात्रै पार्टी भएर आउँछ। त्यसकारणले मिल्नुपर्छ, रवि लामिछाने र राजेन्द्र लिङ्गदेन मिल्नुपर्छ, उनीहरूको पार्टी नै मिल्नुपर्छ र यस्ता खालको प्रवृत्ति भएका देशभरिका सक्षम योग्य युवा नेताहरू चाहिँ मिल्नुपर्छ। जस्तो यो पृथ्वी जयन्तीको एउटा कार्यक्रम हेर्दाखेरि पनि उहाँहरू मिल्ने सम्भावना चाहिँ अलिकति बढी प्रबल देखियो। यस्तो खालको निर्वाचन अघि थिएन। यो दुवैमा रविजीलाई कन्फिडेन्स थियो, उनको पपुलारिटी र उनको आत्मविश्वास थियो। राजेन्द्र लिङ्गदेनजीलाई चाहिँ के थियो होला भने मेरो पुरानो पार्टी हो, म पुरानो पार्टीको नेता हो, राप्रपाको नेता हो, त्यसकारणले कहिलेकाहीँ त्यो हुन्छ नि जुङ्गाको लडाइँ जस्तो भएर यिनीहरूले जति मेहनत गर्नु पर्थ्यो पार्टी एकीकरणको लागि चुनाव अगाडि गरेका थिएनन्। तर चुनावपछि यिनीहरूको जुन एकता देखिएको छ, सरकारमा सहकार्य देखिएको छ, होइन, सँगै मिलेर तपाईँको प्रचण्ड सरकारलाई बलियो बनाउन लागेको देखियो, प्रचण्डलाई सुधार्न लागेको देखियो। यी सारा कुराले, यो सिनारीले के देखिन्छ भने यिनीहरू चाँडै मिल्ने कित्तामा आउँछन्, किनकि नेपालको राजनीतिलाई बुझे होला, होइन, अझ शक्तिशाली भइएन भने पुराना पार्टीले गलाउन सक्छन्, ढलाउन सक्छन् वा सखा पारिदिन सक्छन्। योभन्दा अगाडि पनि धेरै शक्तिहरू आएर सखा भएका हुन्, होइन। त्यसकारणले यी कुरा बुझेको होलान् र यिनीहरू एक हुने बाटोमा सायद अगाडि बढेको होलान् र यिनीहरू एक हुनुपर्छ। जस्तो प्रचण्ड सुध्रे भन्ने कुरामा चाहिँ राप्रपाको राजेन्द्र लिङ्गदेनकै देन हो भनिरहनु भएको छ धेरैले। यहाँ 200% नेपालमा काङ्ग्रेस सुधारिएको छ भने राजेन्द्र लिङ्गदेनको हात हो, नेपालमा एमाले सुधारिएको छ भने राजेन्द्र लिङ्गदेनको हात हो, नेपालमा माओवादी सुधारिएको छ भने त 100% राजेन्द्र लिङ्गदेन र हामी जस्तो नेताहरूको हात हो। रविजी त 6 महिना अगाडि आएको हुन् नि। तर देश के हो, जनता के हो, देशको माया के हो, जनतालाई दिने डेलिभरी के हो, होइन, नेताले गर्नुपर्ने गुण के हो, काम कर्तव्य अधिकार के हो भनेर त हरेक नेतालाई राजेन्द्र लिङ्गदेनले सिकाए नि। संसद सकिने लाग्दाखेरि यिनीहरूले 4 महिना आफ्नो कार्यकाल लम्ब्याउन खोज्दाखेरि राजेन्द्र लिङ्गदेनले 15 दिन अगाडि, 1 महिना अगाडि राजीनामा दिए। म कुनै पनि हालतमा संसद लम्ब्याएर बिना कामको भत्ता खाएर देश र जनतालाई 2 अरब घाटा पार्न सक्दिनँ। यो मेरो नैतिकताले दिँदैन। राजनीतिमा एउटा नैतिकता चाहिन्छ, त्यही देखाए नि त राजेन्द्र लिङ्गदेनले। त्यति मात्रै देखाए राजेन्द्र लिङ्गदेनले। शेरबहादुर देउवाले प्रधानमन्त्री अफर गरिराख्दाखेरि सहमति केपी ओली, प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा बीच भइसक्यो, होइन। यता प्रधानमन्त्रीको ललिपप देखाएर शेरबहादुर देउवाजीले प्रस्ताव गरिराख्दाखेरि नैतिकता के हो र विश्वास कसरी लिन सकिन्छ, दिन सकिन्छ, त्यो सिकाए नि त। आफ्नो प्रधानमन्त्रीको जुन ललिपप यिनलाई देखाएको थियो, प्रधानमन्त्री बन भनेको थियो, यसलाई लात हानेर यथास्थितिमा बरु सरकारमा गएनन्, प्रचण्ड सरकारलाई डर साथ दिइराखे। भनेपछि राजेन्द्र लिङ्गदेनबाट हरेक नेपालका नेताहरूले सिक्न बाध्य बनाए। त्यो भएर यी पार्टीहरू सुधारिएका छन् भने एउटै नेताको काम कर्तव्य अधिकार र उनले गरेका डेलिभरीको हिसाबले सुधारेका हुन् र सुधार्ने व्यक्ति भनेको राजेन्द्र लिङ्गदेन नै हुन्। हस् सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। जय नेपाल।